कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ। सम्हाल्नै गाह्रो बोझन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। बहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम आउँछ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। साहित्यको मुक्तक विधालाई हामीले अपनाउने गरेका छौँ। आजको श्रृङ्खलामा पनि अघिल्लो श्रृङ्खलामा जस्तै बहकिने मनको केही वर्ष पहिलेका श्रृङ्खलाहरूको बाट झिकेर अगाडिको जुन त्यो बहकाउने पाठ हुन्छ त्यो 3वटा श्रृङ्खलाको जोडेर आजको कार्यक्रम तयार गरिएको छ। मलाई अस्तिको कार्यक्रम सुनेपछि केही साथीहरूको प्रतिक्रिया आएको छ। केही साथीहरूले रिसाएर पनि म्यासेज पठाउनु भएको छ, तपाईँले अचेल कार्यक्रमलाई त्यति ध्यान दिनु भएन, यो मुक्त प्रतिस्पर्धा नराख्ने, लाइभ नगर्ने, रेकर्ड गरेर चलाइरहनु भएको छ भनेर। म बुझ्छु साथीहरूको त्यो खाले प्रतिक्रिया, होइन, लाइभ हुँदाखेरिको मजा अर्कै हुन्छ भन्ने चाहिँ। त्यसैले मैले किन यसो गरिरहेको छु भन्ने चाहिँ आज भन्नुपर्छ जस्तो लाग्यो मलाई। धेरै साथीहरूलाई चाहिँ लाग्दो हो कि महावीरले बहकिने मन कार्यक्रम चलाउँछ अथवा रेडियो नै उसको फुल टाइम हो भन्ने पनि लाग्छ होला। तर म चाहिँ रेडियोमा यो एउटा कार्यक्रम मात्रै सञ्चालन गर्छु, बहकिने मन मात्रै। त्यसो हुँदा मैले सिधा भन्नुपर्ने हुन्छ। काठमाडौँमा बसेर यो भात खाने मेसोको लागि चाहिँ मैले अन्त्य काम गर्नुपर्ने हुन्छ। रेडियोमा काम गरेर कति पैसा कमाइन्छ भन्ने लगभग थाहा भएका साथीहरू, अथवा अहिले त धेरैलाई थाहा हुन्छ जस्तो लाग्छ, होइन, कोही आफ्नै नजिकका साथीहरू पनि रेडियोमा काम गरिरहेका हुन्छन्। त्यसो हुँदा उहाँहरूलाई त थाहा छ कि रेडियोमा हप्ताको एउटा कार्यक्रम चलाएर त काठमाडौँमा बसेर भात खान पुग्दैन, कोठा भाडा तिर्न पुग्दैन, होइन। मैले अहिले सिधा कुरा गरेको है, यो भन्नै पर्ने आवश्यक जस्तो लागेर फेरि केही साथीहरूलाई चाहिँ किन भनिरहेको होला भन्ने जस्तो लाग्ला। त्यसैले म चाहिँ अर्को ठाउँमा पनि काम गर्छु के, अर्को ठाउँमा काम गर्छु। विशेष गरी काम चाहिँ होइन, अहिले भात खाने मेस हो, काठमाडौँमा बस्ने जुन गर्दो टार्नु पऱ्यो नि, त्यही कामको सिलसिलामा चाहिँ म केही समयदेखि काठमाडौँभन्दा बाहिर बढी बस्नु परिरहेको छ, जानु परिरहेको छ फिल्डको कामको लागि चाहिँ। त्यसो हुँदा सोमबार चाहिँ म काठमाडौँमा नरहेपछि लाइभ कार्यक्रम गर्ने भन्ने त त्यो सम्भवै नहुने भयो कि। आजको यो कार्यक्रम पनि तपाईँले यति बेला सुनिरहँदा म नेपालगञ्ज अथवा दाङमा हुनेछु। यति बेला छु भन्दा नि हुनेछु भन्नु पऱ्यो, किनकि यो अलि अगाडि नै रेकर्ड गरेको छु मैले। त्यही हो कारण चाहिँ बुझ्नुभयो होला। म मेरो अर्को अफिसको कामले काठमाडौँ बाहिर रहनु परेको हुँदा सोमबार अब काठमाडौँमै नरहेपछि त लाइभ कार्यक्रम गर्ने सम्भावना भएन। त्यसो हुँदा यसो गरिरहेको छ, रेकर्ड कार्यक्रम गरिरहेको छु। र आज पनि त्यस्तै रहन्छ। बहकिने मनको केही अघिल्ला श्रृङ्खलाहरूमध्येबाट बहकाउने त्यो पाठ चाहिँ झिकेर यो कार्यक्रम तयार गरिएको छ। म छु महावीर विश्वकर्मा, प्राविधिक कक्षमा हुनुहुन्छ कुमार परियार। म ढिलो नगरिकन आजको सामग्रीहरूतर्फ नै कार्यक्रम अगाडि बढाउँछु। नाता टुट्ला जस्तो हुन्छ, साइनो टुट्ला जस्तो हुन्छ। नाता टुट्ला जस्तो हुन्छ, साइनो टुट्ला जस्तो हुन्छ। अनि हिँड्दा हिँड्दै पनि आँसु छुट्ला जस्तो हुन्छ। नाता टुट्ला जस्तो हुन्छ, साइनो टुट्ला जस्तो हुन्छ।
अनि हिँड्दा हिँड्दै पनि आँसु छुट्ला जस्तो हुन्छ। अचेल हल्लाहरू यसरी चल्दैछन् कि अचेल हल्लाहरू यसरी चल्दैछन् कि नाता टुट्ला जस्तो हुन्छ, साइनो टुट्ला जस्तो हुन्छ, अनि हिँड्दा हिँड्दै पनि आँसु छुट्ला जस्तो हुन्छ। अचेल हल्लाहरू यसरी चल्दैछन् कि मन फुट्ला जस्तो हुन्छ, मुटु फुट्ला जस्तो हुन्छ, मन फुट्ला जस्तो हुन्छ, मुटु फुट्ला जस्तो हुन्छ। केही मान्छेहरू जिन्दगीमा हावा बनेर आउँछन्, बिस्तारै हुरी बन्छन् अनि अन्तत आँधी बनेर सबै उडाउँदै उडाउँदै लैजान्छन्। देखेका सपनाहरू उडाउँछन्, सजाइएका संसारहरू उडाउँछन् अनि उडाउँछन् अनगिन्ती वैशालु रहरहरू पनि। तिनै रहरहरू उडेपछि हो मान्छे उमेरभन्दा अगाडि नै बुढो बन्ने, जवानीमै बुढो बन्ने, जवानीमै। अझ यसलाई परिपक्व बन्ने भनौँ क्यारे। जब हुँदा खाँदाको एक थान जिन्दगीमा चट्याङ परेसरी ठाउँको ठाउँ खुसीहरू मेटिन्छन्, तब जिन्दगीप्रति नै वितृष्णा जागेर आउँछ। बाँच्ने रहरहरू एकपछि अर्को गर्दै लगातार अल्पमतमा खुम्सिन पुग्छन्। हो, त्यति बेला प्रतिपक्षीको कोचिङले झनै लाजको भारी थोपरिरहन्छ निरन्तर। आफैपट्टि औँला तिर्साएर कसैले कुरी कुरी गरे झैँ लज्जा बोध भइरहन्छ मात्रै। तिमीले छाडेर गएपछि अचेल सोच्दैछु, प्रेम त्यस्तो अजीब चिज रहेछ जुन आउँदाखेरि भन्दा जाँदाखेरि यसको महत्त्व बल्ल थाहा पाइँदो रहेछ। अझ बढी महत्त्व अवगत हुँदो रहेछ भनौँ क्यारे। आउँदा केही दिए जस्तो गरी आउने अनि जाँदा सबथोक रित्याएर लैजाने, एक एक चोइटा खुसीहरू निखनेर लैजाने। कस्तो बेइमानी रहेछ यो प्रेम भन्ने चिज। सामान्य जिन्दगी बाँचिरहेको एउटा मान्छे प्रेम पाएर दुब्बर तिब्बर खुसी थपिएको महसुस गर्छ। तर जब त्यो प्रेम जान्छ नि एक दिन, तब खुसी नामको कुनै चरोको छाया समेत बाँकी हुन्न जिन्दगीमा। खै कुन्नी कस्तो सामर्थ्य छ त्यो प्रेम भन्ने तत्त्वमा, बुझ्नै सकिनँ मैले। सम्बन्धमा नै साँध लागिसकेपछि फेरि पनि डिलपारीको भूभागमा मन अल्झाइ राख्नु हुँदैन थियो मैले। हुँदैन थियो त्यसो गर्नु, तर पनि भुलवश वा जानी जानी त्यसै गरिरहेँ। हुनसक्छ त्यसो गर्नुमा नै आनन्द मिल्यो मलाई, जुन पछि आदत बन्यो र अहिले बयरको काँडाले जसरी मन कोतार्न थालेको छ। हो, यसरी नै पटक पटक बल्झिरहेको छ मेरो खेल पल्टिसकेको मन। तिमीले जस्तै मैले पनि सहज जिन्दगी बाँच्न नखोजेको कहाँ हो र, तर सक्दै सकिनँ। सक्दै सकिनँ। केही मान्छेहरू तिमी जस्तै बनेर ठोकिन आएकै हुन् जिन्दगीमा, तर तिमी जस्तै बनेर जालान पनि भन्ने सोचेर प्रवेश निषेध गरिदिए मनभित्र। बार लगाएर राखेँ वरिपरि जुन मनमा तिमी बसेकी थियो। कहिलेकाहीँ त यस्तो लाग्छ कि यो मन पनि कुनै दिन एक खाले सङ्ग्रहालयमा सङ्ग्रहित हुनेछ, परिणत हुनेछ, अनि मान्छेहरूले तिमी बसेको भूभाग अवलोकन गर्नेछन्। अनि त्यति बेला सायद भन्नेछन् यो मनमा त्यसपछि अरू कोही पनि बस्नै पाएनन् रे भनेर। यस्तै उरन्ठ्याउले कुरा पनि आउँछ कहिलेकाहीँ मनमा। मन न हो के सोच्छ, के कल्पिन्छ, कहाँ हाम्रो सीमाभित्र, हाम्रो बाहुबलभित्र रहन्छ र यो। तिमीले अन्तै नाता जोडेर गएपछि, मलाई बीच बाटोमै छोडेर गएपछि, तिमीले अन्तै नाता जोडेर गएपछि, मलाई बीच बाटोमै छोडेर गएपछि, म त्यही जिन्दगी बिताउँदैछु जसोतसो, म त्यही जिन्दगी बिताउँदैछु जसोतसो। मनको मान्छेले मन तोडेर गएपछि, मनको मान्छेले मन तोडेर गएपछि। हो, गाह्रो हुँदो रहेछ तिमी बिना यो रात दिन कटाउन। दिन बेसै गाह्रो, रात यसै गाह्रो। छटपटीमा बितेका छन् हिजो आजका दिनहरू, रातहरू, तिमी गएपछिका हरेक पलहरू। गाह्रो हुँदो रहेछ यादहरूको बैशाखी टेकेर जिन्दगी गुजार्न। हो, साह्रै गाह्रो हुँदो रहेछ। यो जिन्दगीको समीकरण किन यति विधि जटिल भइदिन्छ होला? कसले बनाउँछ होला यो समीकरण? अनि कसरी जटिल बन्छ होला यो? प्रश्नको चौतर्फी घेराभित्र कैद छ जिन्दगी। तिमी ओझेल परेपछि जिन्दगी सधैँ अव्यवस्थित मात्रै भइरह्यो, बन्दको प्रभावले अस्तव्यस्त बनेको दैनिकी जस्तो। अनि अनिश्चित भविष्यको लेखाजोखामा सधैँ दुविधा मात्रै थुप्रिरह्यो।
जित हारको बैठेगान यात्रामा घर दैलो अभियानमा जुटिरहेको नेता जस्तो। आखिर जिन्दगी पनि चुनावी परिणाम जस्तै अनिश्चित छ नि। के थाहा कसको पोल्टामा पर्छ खुसी। हुलका हुल कार्यकर्ता झण्डा फहराउँदै जिन्दाबादको नारामा झुम्मिए जस्तो अनि युवाहरूको जमातले मोटरसाइकलको लावा लस्करमा भोट केमा भन्दै चिच्याए जस्तो जिन्दगीमा पनि यस्तै रङहरू आइरहन्छन् कहिलेकाहीँ। हो आइरहन्छन्, तर सधैँ टिक्दैनन् ती खुसीहरू। टिकाउन जान्दैनौँ पनि हामी, त्यति विधि पारङ्गत पनि हुन सकेका छैनौँ हामी आएका खुसीहरूलाई सधैँ टिकाइराख्ने गरेर। कहिलेकाहीँ मन यसै बल्झिएर आउँछ, अहिले नै तिमीलाई भेटौँ, गमलङ्ग अङ्गालो हालौँ अनि अगाउन्जेल माया गरिरहौँ, यस्तै लाग्छ कहिलेकाहीँ। तर अब त त्यो कहाँ सम्भव छ र। व्यर्थ छ जिन्दगी, व्यर्थ छ संसार, अचेल त्यस्तै लाग्न थालेको छ मलाई। विरक्त लागेर आउँछ आफ्नै जिन्दगीदेखि पनि। कहिलेकाहीँ सपनीमा तिमी आउँछौ, उसै गरी माया गरे झैँ गर्छौ मलाई। म पनि उसै गरी लाडिन्छु तिमीसँग। सपनामै देखेर चित्त बुझाउनु पर्ने त भयो नि जिन्दगी भन्नु पनि। त्योभन्दा बाहेक त के नै भयो र। सोचेका सबै कुरा सपना बनेर धुजा धुजा भइगए। अनि त सपना नै त रहेन एउटा आधार। एउटा अनुरोध गर्छु तिमीसँग, तिमीसँगै जिन्दगी बाँच्ने सपनाहरू सजाएको थिएँ मैले। ती सपनाहरू त तिमीले आफूसँगै लगिगयौ। अब यी सपना देख्ने मेरा पुराना बानीहरू पनि लैजाऊ। नासो स्वरूप हो कि भुलेर हो तिमीले छाडेकी केही सपनाका अंशहरू अझै पनि टिपन टापन गरेर सङ्घाल्दैछु म। कुनै दिन भेट्नेछु तिमीलाई अनि बुझाउनेछौ तालाचाबी भनेर मनको सन्दुकमा थुनेर राखेको छु केही सम्झनाहरूलाई अनि केही कल्पनाहरूलाई। हो लैजाऊ यी मैले सपना देख्ने मेरा पुराना बानीहरू। यिनै बानीहरू अचेल सधैँ सताइरहन्छन् मलाई। त्यसैले अब देख्नु छैन सपना तिमीसँग बाँचेको। मलाई कल्पिनु छैन ती दिनहरू जुन तिमी सँगसँगै हिँडेको। कहिलेकाहीँ सपनाहरू जबरजस्ती आँखामा घोस्रिन आइपुग्छन्, लुटुपुटु लागिरहन्छन् सानो काखे बालक जस्तै। त्यति बेला यो मन पनि बेफिकर टालाटुली बाटोले खेलेर रमाइदिन पुग्छ। भन्नै पर्ने पनि त्यस्तो कुरा नहुन सक्छ, कति कुरा भनेपछि अधुरा नहुन सक्छ। भन्नै पर्ने पनि त्यस्तो कुरा नहुन सक्छ, कति कुरा भनेपछि अधुरा नहुन सक्छ। हामी सपना त जे पनि देख्छौँ, सपना सपनै हुन्छ त्यो पुरा नहुन सक्छ। सपना सपनै हुन्छ त्यो पुरा नहुन सक्छ। खैकुन्नी जिन्दगीले धाप किन दिन्छ, खैकुन्नी जिन्दगीले धाप किन दिन्छ, सधैँ रुन मात्रै पर्ने श्राप किन दिन्छ। खैकुन्नी जिन्दगीले धाप किन दिन्छ, सधैँ रुन मात्रै पर्ने श्राप किन दिन्छ। आज पनि बिझाउँछ त्यो हिजोको माया, आज पनि बिझाउँछ त्यो हिजोको माया। खैकुन्नी जिन्दगीले धाप किन दिन्छ, सधैँ रुन मात्रै पर्ने श्राप किन दिन्छ। आज पनि बिझाउँछ त्यो हिजोको माया, घरिघरि फेरि पश्चाताप किन दिन्छ। खैकुन्नी जिन्दगीले धाप किन दिन्छ, सधैँ रुन मात्रै पर्ने श्राप किन दिन्छ। घाउ लाग्छ निको हुन्छ तर खत बसिरहन्छ। सिसा कलमले चित्र कोरिन्छ, इरेजरले मेटिन्छ तर डोब बसिरहन्छ। अनि माया लाइन्छ कति छुटिन्छ तर याद भने मनमै रहिरहन्छ। हो मनमै रहिरहन्छ याद। वियोगान्त प्रेमको अन्तिम कोसेली भनेकै यादहरूको भारी त हो नि। माया लाइन्छ कति छुटिन्छ तर याद भने मनमै रहिरहन्छ। मनका आँगनभरि यादहरूको बिस्कुन सुकाएर रुँगेर बस्छौँ हामी। कसैले सुटुक्क लैजान्छन् कि भनेर बडो चनाखो भएर कुरी बस्छौँ हामी। मनको आँगनभरि सुकाइएका यादहरूको बिस्कुन। मन भनेकै यादहरू भण्डार गर्ने सुरक्षित स्थान न हो, त्यसैले त याद मनमा बस्छ, घरिघरि मनमै चिमोड्छ अनि मन बिथोलिरहन्छ। यसरी नै बितिरहन्छ जिन्दगी बिस्तारै बिस्तारै। भर्खरै पसाएको केराको थम्बा हावाहुरीले ढलाउला कि भन्दै टेको लगाए जस्तो जिन्दगी पनि टेकोको भरमा अडिएको हुन्छ। मन नभल्जियोस् भनेर पुरानो एल्बममा कैद भएका तिम्रा तस्बिरहरू पनि मैले नहेरेको धेरै भइसक्यो।
तिमी गएपछि तिम्रा यादहरू पनि ढिलो चाँडो गई त हाल्छन् भन्ने सोचेथे, तर यतिका वर्षसम्म पनि खैकुन्नी किन हो तिम्रा यादहरू भने मसँगै टाँसिएर बसेका छन्, लिसो टाँसिए जसरी। हाम्रो त्यो सम्बन्धमा स्वाद लगाएर तिमी टाढिएपछि यतिका वर्ष बिति गए। मसँग कित्ता काट गरेपछि तिमी फेरि कसैकी प्रेमिका भयौ, श्रीमती भयौ अनि भयौ आमा पनि। प्रेमिकादेखि आमासम्मको तिम्रो यात्रालाई सकेसम्म नजिकबाट निहालिरहे मैले, तिमीले चालै नपाउने गरी। तिमी क्रमशः नयाँ नयाँ परिचयमा रमाउँदै गयौ, तर म भने उही पुरानो परिचय पनि जोगाउन हम्मे भएर बाँचिरहे। सुरुवाती दिनहरूमा भट्टीमा मदिरा पिएर रात बिताएँ, चुरुडका खिल्लीहरूसँग मित्रता गाँसेर समय कटाएँ। कहिले मान्छेहरूको भिडमा पसेर तिमीलाई खोजिरहे, कहिले मान्छेहरू भन्दा टाढा पुगेर तिम्रो नाम बेसरी चिच्याइरहे। कहिले रुँदा रुँदै हाँसेँ, कहिले हाँस्दा हाँस्दै रोएँ। मन भन्थ्यो आफूले भोगिरहेको दुःख तिमीलाई जानकारी गराउँ, फोन गरेर सुनाउँ अथवा म्यासेज गरेर बताउँ, ताकि तिम्रो मन फर्कियोस् मेरो दुःख देखेर। मेरो हालत थाहा पाएपछि तिमी दौडिँदै आउनेछौ अनि मलाई गम्लङ्ग अङ्गालो हालेर भनेछौ, ए पागल के गरेको भनेर। अनि म पहिले जस्तै हुनेछु र तिमीले छोडेर जानै नसक्ने गरी धेरै माया गरिरहनेछु तिमीलाई। यस्तै सोचहरूले हल्ला मचाइरहन्थ्यो एक तमासँग। जब फोन गर्थे मध्यरातमा तब तिम्रो फोन व्यस्त भएको खबर लगातार सुनाइरहन्थ्यो एउटा आवाज, अनि तिम्रो नयाँ सम्बन्ध प्रतिको मेरो अनुमान सत्य ठहरिन्थ्यो र म लाचार भएर एउटा म्यासेज मिल्काउँथे तिमीतिर, बधाई छ भन्दै। न तिमीले कहिले ती एसएमएसहरूको जवाफ पठायौ, न त मैले नै त्यसको आशा गरेँ। फेरि पनि खै किन पागल जस्तो भएको हो म एकहोरो एसएमएसहरू चाहिँ पठाइरहन्थे, सायद तिमीलाई दिक्कै लाग्ने गरी। मान्छेहरू भन्छन् बाँच्ने रहर जागेर आउँछ, आफ्नो त हाँसो पनि पैँचो मागेर आउँछ। मान्छेहरू भन्छन् बाँच्ने रहर जागेर आउँछ, आफ्नो त हाँसो पनि पैँचो मागेर आउँछ। जब तिमीले छोडेकी दिन सम्झिन्छु नि, जब तिमीले छोडेकी दिन सम्झिन्छु नि। मान्छेहरू भन्छन् बाँच्ने रहर जागेर आउँछ, आफ्नो त हाँसो पनि पैँचो मागेर आउँछ। जब तिमीले छोडेकी दिन सम्झिन्छु नि, मलाई आफैप्रति निकै माया लागेर आउँछ, मलाई आफैप्रति निकै माया लागेर आउँछ। तिमी गयौ तर तिम्रा यादहरू गएनन्। हुनसक्छ म आफै तिम्रा यादहरू मबाट टाढा नजाउन् भन्ने चाहन्थे, किनकि तिमी जस्तै लाग्थे तिम्रा यादहरू पनि। थाहा छ तिमीले छाडेपछिका दिनहरू रातहरू रोएरै बित्थे मेरा। तिमी सोच्न पनि सक्दिनौ म त्यति धेरै रोएँ होला भनेर। त्यही ताका हो मैले थाहा पाएको मान्छेको आँखामा त्यति धेरै आँसुको दह छोपिएर बसेको हुँदो रहेछ भन्ने। ती दिनहरूमा आँसुमा चोबलिएका थिए मेरा आँखाहरू। लाग्थ्यो मान्छेको आँखा भनेको त रुनकै लागि मात्र बनेका हुन्छन् क्यारे। बनाउनेले त्यस्तो बनाइदिएछ कि आँखालाई यो जति पनि रोइदिन सक्ने, जति पनि पोखिदिन सक्ने। आफ्नो बाटो मलाई जबरजस्ती बिदाई गरेपछि तिमीले सोच्यौ होला कि यो विलय भएर जान्छ, हराएर जान्छ यो। हो यस्तै सोच्यौ होली तिमीले। तर निकै वर्षपछि आज म बडो गर्वका साथ भन्दैछु म विलय भएको छैन, हराएको छैन। म बरु झनै सशक्त ढङ्गले स्थापित भएको छु। हो म आज अन्तै स्थापित भएको छु, तिमी भन्दा निकै पर अनि तिम्रो संसार भन्दा बिल्कुल भिन्दै संसारमा। अब तिमीले पनि बुझ्नु जरुरी छ, विदा हुनु भनेको विलय हुनु मात्रै होइन, स्थापित हुनु पनि हो। प्रेम त्यस्तो चिज हो जुन गर्छु भनेर हुँदैन, तर गर्ने मन चाहिँ लागिरहन्छ। फेरि यस्तै लागिरहने उमेरमा हो तिमीसँग केही सपनाहरू बाँड्न पुगेको मैले, आफैलाई तिमीमा समाहित गराउन पुगेको। त्यसो त मैले मात्रै त्यो बोलीचालीको चोखो भने नै प्रेम गरेँ, तिमीले गरिनौ भन्न खोजेको होइन मैले। हामी दुवैले एकअर्कालाई औधी माया गरेकै हो। मैले मेरा साथीहरूलाई जस्तै तिमीले पनि तिम्रा साथीहरूलाई चिनाएकै हो मेरो आफ्नो मान्छे भनेर। प्रेममा कुनै कसर बाँकी राखिनौ तिमीले पनि, मैले जस्तै। मलाई त्यति धेरै माया गर्ने मान्छेलाई म कसरी दोष थोपर्न सक्छु र? मसँगको सम्बन्धबाट अलग्गिनुका पछाडि तिम्रा पनि धेरै कारणहरू थिए होलान्, बाध्यताहरू थिए होलान्, जुन मलाई सुनाउन आवश्यक ठानेनौ तिमीले। हुनसक्छ त्यो सुनाउँदा म अझै दुखी हुन्छ भन्ने पो सोच्यौ कि?
त्यसो पनि त हुन सक्छ। फेरि जिन्दगी तिम्रो हो, त्यसलाई कसरी बिताउने भन्ने अधिकार त तिमीसँगै त हुन्छ नि। म कहाँ हस्तक्षेप गर्न सक्छु र? फेरि अर्को कुरा, त्यसरी जानुको अर्थ तिमीले माया नै मार्यो भन्ने पनि त होइन होला नि, हो र? के थाहा, आज पनि यो संसारको कुनै एक कुनामा बसेर मलाई सम्झिरहेकी पो छौ कि? त्यसो पनि त हुन सक्छ। मैले सिङ्गो जिन्दगी नै तिमीलाई सम्झिएर बिताइरहँदा तिमीले चाहिँ आफ्नो घर गृहस्थीबाट थोरै समय निकालेर कहिलेकाहीँ मलाई सम्झिन्न होला त? माया गर्नु भन्नुको अर्थ श्रीमान श्रीमती बनेर एउटै छानामुनि जिन्दगी बिताउनै पर्छ भन्ने पनि त होइन। म त सधैँ उसै गरी तिम्रा यादहरू बटुलेर बाँचिरहेछु। मान्छेहरू किन अझै एक्लै भनेर सोध्छन्, उनीहरू देख्दैनन् मसँगै भएका तिम्रा यादहरू र त लगातार सोधिरहन्छन्। मलाई भने तिमी भन्दा पनि प्रिय लाग्न थालेका छन् तिम्रा यादहरू। तिमी अर्कैकी प्रिय मान्छे भए जस्तै तिम्रा यादहरू चाहिँ नितान्त मेरो प्रिय भएर बसेका छन्, मसँगै बसेका छन्। जिन्दगीमा थोरै खुसी पाउनु पनि त छ, फेरि पाएकै कुरा गुमाउनु पनि त छ। जिन्दगीमा थोरै खुसी पाउनु पनि त छ, फेरि पाएकै कुरा गुमाउनु पनि त छ। कहिले काहीँ तस्बिर हेर्छु अनि कहिले पत्र पनि, जसो तसो जिन्दगी यो चलाउनु पनि त छ, जसो तसो जिन्दगी यो चलाउनु पनि त छ। कोही आए जस्तो, कोही गए जस्तो, कोही आए जस्तो, कोही गए जस्तो, मनमा भएको छ प्रलय जस्तो। कोही आए जस्तो, कोही गए जस्तो, मनमा भएको छ प्रलय जस्तो। जब टाढियौ तिमी अनि यस्तो लाग्यो, जब टाढियौ तिमी अनि यस्तो लाग्यो। कोही आए जस्तो, कोही गए जस्तो, मनमा भएको छ प्रलय जस्तो। जब टाढियौ तिमी अनि यस्तो लाग्यो, सबै भएर पनि कोही नभए जस्तो। कोही आए जस्तो, कोही गए जस्तो, मनमा भएको छ प्रलय जस्तो। मैले सानैमा पढेँ महाकविको मुना मदन। जब मदन भोट गए, फर्किँदा बाटैमा हैजा लाग्यो अनि साथीहरूले पनि छोडेपछि जङ्गलमा एक्लै परे। संयोगवश त्यतै भोटका एकजना भोटे दाइले उनलाई लगेर घरमै राखी सन्चो बनाए। केही महिनापछि सन्चो भएर घर फर्कन मन गरेका मदनले ती भोटे दाइलाई केही सुन दिनु पर्यो भन्ने सोची यसो भने, दुईटा मैला सुनका थैला वनमा गाडेको, एउटा हो तिम्रो एउटा हो मेरो, गुनाले बाँडेको। त्यो सुनिसकेपछि भोटेले भन्छ, के गर्छ मैले पहेँलो सुनले, रोपेर सुन उम्रन्न क्यारे, के गर्छ सुनले। भोटेले भन्छ, मौकाले पायो त्यो गुण लाउन, गुणको सट्टा लिँदैन हामी, सम्झेर जाउन। थाहा छैन महाकविले मुनामदन लेखिरहँदा कस्तो भोटेदाईको कल्पना गरेका थिए कुन्नी। तर मैले भने 3 कक्षामा हो कि 4 कक्षामा हो, नेपाली किताबमा पढ्दा एउटा चित्र थियो भोटेदाईलाई चिनाउने, काने टोपी लगाएको चित्र। आजसम्म पनि त्यही चित्रलाई मैले मदन बचाउने भोटेदाई भनेर सम्झिने गरेको छु। उनै भोटेदाईलाई आदर्श मानेर होला मैले पनि पैसालाई कहिले ठुलो मानिन। सानोमा बरु भाइले आमासँग 1 रुपैयाँ माग्दा मैले पनि पाउँथेँ, तर आफैले भने कहिले पनि मागिन, किनकि पैसा त्यति ठुलो कुरो होइन भन्ने परेको थियो मलाई। यस्तै सोच्दै अघि बढिरहे जिन्दगीमा। जब तिमी जोडिन आइपुग्यौ यात्रामा, अनि तिमीलाई पनि मैले केही ढाँटिन। जे जसरी सोध्यौ मेरो पारिवारिक अवस्थाको बारेमा, ती सबै खुलस्त बताइदिएँ तिमीलाई। सायद यहीँनिर हामी दुईको हैसियत नमिलेको सहज आकलन गर्यौ होला तिमीले। मैले तिमीलाई त्यही मुना मदनको मुना ठानिरहेँ, अनि तिमीले पनि हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएकै बेस आनन्दी मनले भन्ल्यौ भन्ने आश गरिरहेँ। तर जब मलाई बीच बाटोमै छाडेर अलगियौ तिमी, अनि पो सोचेँ समय धेरै अघि बढिसकेछ भन्ने। र त सधैँ महाकविका मुनाको अभाव खड्किरह्यो जिन्दगीमा। हुन त आफू मदन बन्न पनि कहिले पो सकियो र। मैले तिमीलाई लगानी गर्न मुटु धितो राखेर प्रेमको लोन निकाल्न सकिनँ।
सायद यही नै गल्ती भइदियो मेरो। बिना धितो त यहाँ किसानको उत्थान गर्छु भन्ने कृषि बैंकले किसानलाई नै त ऋण पत्याउँदैन, अरूको के कुरा। यसो सोच्छु सायद मैले समय अनुसार हिँड्न जानिन होला पनि। केही दिन अघि एउटा समाचार पढेको थिएँ मैले। चीनमा एउटी प्रेमिकाले आफूलाई चाहिने सामान किन्न जाँदा धेरै बहुमूल्य सामान किनिसक्दा पनि अझै अरू पनि किन्न खोजिरहँदा जति सम्झाए पनि नमानेपछि प्रेमी चाहिँले त्यो भवनको 7औं तला माथिबाट हामफालेर आत्महत्या गरेको समाचार। यो पढिसकेपछि महसुस भयो मलाई, यो युगमा बसेर एक थोङ्गो गुलाबमा माया समेट्ने प्रयास गर्नु सायद मेरो नै गल्ती थियो। कहिलेकाहीँ बादललाई पनि आकाश ठानेर गल्ती गर्छन् नि केटाकेटीहरू। सायद यस्तै गल्ती भयो जिन्दगीमा मबाट पनि। बाटो पहिल्यै किन्छु भन्थ्यौ, पाइला किनेर देखाऊ, म मुटु ओछ्याउँछौ, सक्छौ हिँडेर देखाऊ। बाटो पहिल्यै किन्छु भन्थ्यौ, पाइला किनेर देखाऊ, म मुटु ओछ्याउँछु, सक्छौ हिँडेर देखाऊ। पख थोरै रगत झिक्छु, मेरो पनि मिसाउँछु, कुन तिम्रो कुन मेरो लौ त चिनेर देखाऊ। बाटो पहिल्यै किन्छु भन्थ्यौ, पाइला किनेर देखाऊ, म मुटु ओछ्याउँछु, सक्छौ हिँडेर देखाऊ। म कहिलेकाहीँ पशुपतिको डाँडोमा गएर बस्छु। तल बागमतीको छेउमा धुवाँ बनेर उड्दै गरेका केही मृत शरीरतिर ध्यान दिन्छु। छेउमा केही आफन्तहरू रुँदै गरेको पनि देख्छु। केही मलामीहरूको मन फुङ्ग उडेको पनि अनुमान लगाउँछु। अनि सोच्छु ती वरिपरि थोप्रिएका मान्छेहरूको मनमा बाँचुन्जेल जति नै तेरो मेरो भनेर लफडा गरे पनि अन्तिममा 6 मन दाउरामा गएर जिन्दगीले विश्राम लिँदो रहेछ भन्ने कुरा खेल्छ कि खेल्दैन होला। धनको टेको लगाएर लत्रेको जिन्दगी एक दिन गोजी नभएको कात्रोद्वारा ओढिनेछ। हो, गोजी नभएको कात्रो। हामी भने मर्दा पनि के नै लैजाने जस्तो गरी बाँचुन्जेल बित्थामा अनेकन द्रव्य सोहोरिरहन्छौँ मात्रै। मैले निकै वर्ष पहिले एकजना साधुलाई भेटेको थिएँ। सोधे थिएँ, बाबा तपाईँ किन यसरी सांसारिक मोह त्यागेर हिँडेको? तब उनले एउटा ढुङ्गो टिपेर मलाई दिँदै एकछिन मुठीभित्र राख भने। मैले त्यसै गरेँ। एकछिनपछि ल अब त्यो छोडिदेऊ भने मैले पनि छोडिदिएँ। अनि उनले उल्टै मलाई सोधे, त्यो ढुङ्गा अहिले किन तिमीसँग नबसेर भुइँमा खसेको? मैले भने मैले छाडिदिएँ नि त त्यसैले। तर तब ती बाबाले प्रवचन शैलीमा भन्न थाले, यो संसार आफन्त साथी सङ्गी भनेको पनि यस्तै हो बाबु। जतिन्जेल तिमीसँग उनीहरूलाई आफ्नो नजिक राखिरहन सक्ने शक्ति हुन्छ त्यतिन्जेल मात्रै उनीहरू तिम्रा नजिक हुन्छन्। जुन दिन तिमी यसरी नै शक्तिहीन हुन्छौ नि त्यही दिन ती सबै तिमीबाट टाढिनेछन्। उनले अझै अगाडि थपे, यो तिमीले बाँच्दै गरेको संसार निकै स्वार्थी छ बाबु। जसलाई तिमी आफ्नो ठानिरहेका छौ ती सबै तिम्रा भ्रम मात्रै हुन्। तिम्रो आफ्नै छाया पनि तिम्रो हुँदैन अँध्यारोमा, अरूको के कुरा गर्छौ? हो, यस्तै भनेथे तिनले मलाई। उनका ती दार्शनिक जस्ता लाग्ने कुराहरूमा बिल्कुल असहमति त थिएन मेरो। फेरि पनि तिमीलाई सम्झियो एक मनले, अनि सबै कहाँ त्यस्ता स्वार्थी हुन्छन् र भन्दै बिदा भएथे उनीबाट। म निकै पर पुगिसक्दा पनि उनी के भनेर हो चिच्याउँदै थिए, जसलाई व्यवस्था गर्दै अघि लम्किरहेमा। आज वर्षौंपछि ती बाबा मेरो मानसपटलमा आएर मलाई जिस्काउँदैछन्, खुच्चिङ भन्दैछन्, म प्रति खिसी गर्दैछन् मेरो। थाहा छैन तिमी कहाँ पुग्यौ, के गर्दैछौ? केही थाहा छैन। आज पनि हिजो जस्तै जित्दै अघि बढ्दैछौ कि या हार्नु पनि पर्यो तिमीले? केही थाहा छैन। तर मलाई भने तिमीले हराएदेखि हार्ने बानी नै परेछ। कहिले अरूको खुसीको लागि हार्छु भने कहिले आफ्नै खुसीका लागि। फगत हार्नु नै त रहेछ नि जिन्दगी, हारिरहन्छु सधैँ। जब जब विजेताहरू गदगद पर्छन् म उनीहरूमा पनि मुस्कुराउँदै गरेकी तिम्रो चित्र स्पष्ट देख्छु र त हारिरहन्छु सधैँ तिमीलाई देख्ने बहानामा। त्यही बहाना छ एउटा तिमीलाई देख्ने। सुपारी दिन्छु अनि फिरौती दिन्छु, पेस्कीमा केही रकम थमाउती दिन्छु।
सुपारी दिन्छु अनि फिरौती दिन्छु, पेस्कीमा केही रकम थमौती दिन्छु, तर काम 100% पुरा हुनुपर्छ, तर काम 100% फत्ते हुनुपर्छ। सुपारी दिन्छु अनि फिरौती दिन्छु, पेस्कीमा केही रकम थमौती दिन्छु, तर काम 100% फत्ते हुनुपर्छ। मन किनेर देखाऊ म चुनौती दिन्छु, मन किनेर देखाऊ म चुनौती दिन्छु। अब चाहिँ कार्यक्रम बहकिने मनको आजको श्रृङ्खलाको अन्ततिर आइपुगिसकेका छौँ। आज पनि केही अघिका बहकिने मनका श्रृङ्खलाहरूबाट सुरुको बहकाउने पाठ झिकेर यो आजको कार्यक्रम तयार गरिएको थियो। किन यसो गरियो भन्ने चाहिँ मैले कार्यक्रमको सुरुवातमा पनि भनिसकेको छु। बहकिने मन तपाईँ देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ सुन्न सक्नुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट हरेक सोमबार बेलुकी 9:18 जति जाँदा यो कार्यक्रम आउँछ। बहकिने मन नामको युट्युब च्यानलमा तपाईँलाई पाएक पर्ने समयमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। बहकिने मनको फेसबुक पेजमा पनि यो कार्यक्रम हामी प्रसारण गर्छौँ। आजको श्रृङ्खलाबाट चाहिँ प्राविधिक कक्षका कुमार परियारलाई धन्यवाद दिँदै म महावीर विश्वकर्मा पनि अर्को हप्तासम्मको लागि चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार। Thank you.